ओम शान्ति। नमस्कार। अध्यात्मको सम्पूर्ण सार एउटै शब्दमा छ, त्यो हो अझै अगाडि बढ्दै जाउँ। यसको अर्थ हुन्छ थोरै अनुभूति हुँदैमा नरोकिहालौँ, अझै अगाडि बढ्दै जाउँ र अझ धेरै गहन अनुभवहरू प्राप्त गरौँ। आफ्नो जीवनमा थोरै परिवर्तन देखेर नरोकिहालौँ कि मलाई मेरो लक्ष्य प्राप्त भयो। जबसम्म व्यक्तिको जीवनमा पूर्ण रूपमा रूपान्तरण हुँदैन तबसम्म बढ्दै जाउँ, चल्दै जाउँ। यो चल्नु या बढ्नु आन्तरिक रूपमा हो। आफ्नो अस्तित्वको गहिराइमा गएर सानोभन्दा सानो कमी कमजोरी या खोटलाई पनि खोजौँ र त्यसलाई पूर्ण परिवर्तन गरौँ। यसको विपरीत केवल धार्मिक मात्र हुनुमा एक रोकावट आउन सक्छ। कर्मकाण्डमा मात्र आफूलाई व्यस्त राख्ने एक मेसिनरी प्रक्रिया जस्तै हो। न आन्तरिक रूपमा बदलाव, न कुनै नयाँपन। बाहिरी चौकाचौध बढ्न सक्छ, अनुष्ठान महँगो हुन सक्छ, धार्मिक स्थलले पनि विस्तारलाई प्राप्त गर्न सक्छ, तर यहाँसम्म पुग्नेवाला व्यक्तिको मन झन्झन सङ्कुचित र साँघुरो हुन सक्छ। त्यसैले धार्मिक सँगसँगै आध्यात्मिक बनाऊ र मन रूपी धरातललाई अझ धेरै आकाश जस्तै फराकिलो बनाऊ, जस्तो माँ महागौरीको जस्तै। दर्शकवृन्द, आज हामी नवरात्रिको अत्यन्तै महत्त्वपूर्ण दिन महाअष्टमीको दिनमा छौँ। हाम्रो नेपाली परम्परा अनुसार महाअष्टमीलाई अत्यन्तै महत्त्वपूर्ण पर्वका रूपमा मनाउने गरिन्छ, मान्ने गरिन्छ। आउनुहोस्, आजको दिनको महत्त्व, आजको दिनको विशेषता र आजको दिनले हामीलाई दिन खोजेको जुन गहनभन्दा गहन दिव्य र अलौकिक सन्देशहरू छन्, शिक्षाहरू छन्, यी शिक्षालाई जान्ने कोसिस गरौँ आजको यस अलौकिक यात्रामा। सधैँ चाहिँ आज पनि हामी समक्ष हुनुहुन्छ यो सम्बन्धी चर्चा र परिचर्चा गर्नको लागि, यसका गहनभन्दा गहन गुह्यतम रहस्यहरू हामीलाई स्पष्ट पार्नको लागि हामीसँग हुनुहुन्छ राजयोग प्रशिक्षिका ब्रह्मकुमारी आदरणीय दिपा दिदीज्यू, राजयोग प्रशिक्षिका ब्रह्मकुमारी आदरणीय ज्योति दिदीज्यू। उहाँहरूसँगको वार्तालाप र चर्चा परिचर्चालाई आउनुहोस् अगाडि बढाउँ आजको यस सन्दर्भमा। आजको यस अत्यन्तै महत्त्वपूर्ण दिनमा आदरणीय दिपा दिदीज्यू, ज्योति दिदीज्यू, हजुरहरू दुवैजनालाई स्वागत छ आजको यस चर्चा परिचर्चामा, आध्यात्मिक चर्चा परिचर्चाको कार्यक्रममा हजुरहरू दुवैजनालाई हार्दिक हार्दिक स्वागत छ। ओम शान्ति। ओम शान्ति। दिदी, सधैँ चाहिँ आजको यात्रालाई पनि हामी सुरु गरौँ। महाअष्टमीको दिनमा हामी आइपुगेका छौँ। साँच्चीकै हाम्रो नेपाली परम्परा अनुसार, हिन्दू मान्यता अनुसार आजको दिनलाई अत्यन्तै महत्त्वपूर्ण र विशेष दिनको रूपमा मान्ने गरिन्छ। कुन त्यस्तो विशेषता छ आजको दिनमा? कुन देवीलाई हामी मान्ने गर्छौँ, कुन भावको साथमा? यसको थोरै चित्रण आज हाम्रो दर्शक बीच हामी सबैलाई स्पष्ट पारिदिनु हुनेछ। आज नवरात्रिको आठौँ दिनमा महाअष्टमी र विशेष माँ दुर्गाको महागौरीको रूपमा पूजन हुने दिन र जसको बारेमा भन्नै पर्दा हामीले हुन त केही दिन अगाडि उहाँको बारेमा सुनिसकेका छौँ। चर्चा चलि नै राखेको छ, जुन क्रममा विशेष पार्वतीको रूपमा, जुन बेलामा हिमालय राजाको सुपुत्रीको रूपमा पार्वती हुनुहुन्थ्यो 8 वर्षको उमेरमा, उहाँले जसरी नै एउटा कठोर साधना भनौँ तपस्यालाई चुन्नुभयो र त्यो कठोर तपस्या पश्चात उहाँको गायन के छ भन्दा भनिन्छ उहाँको काया पूर्ण रूपमा कृष काया हुन गयो अरे। र त्यो कृष काया भइसकेपछि कृष भनेको मतलब कालो हुन गयो पूर्ण रूपमा त्यो शरीर नै। र त्यो पूर्ण रूपमा कालो भएको शरीरलाई देखेर स्वयं शिवजी उहाँको कठोर तपस्याबाट प्रभावित हुनु भएर स्वयं शिवजीले नै गङ्गा जल राखेर गङ्गा जलको माध्यमबाट विशेष धोइदिनु भयो, मोलिदिनु भयो, जस पश्चात
उहाँमा भएको शरीरमा भएको कालोपन गयो भनेर भनिन्छ। त्यसपछिबाट बल्ल उहाँको नाम गौरीको रूपमा रहेको छ र जुन गौरी अर्थात् गौरताको प्रतीक र गौरी भन्ने बित्तिकै जसलाई चन्द्र, कुण्ड र शङ्खसँग तुलना गरिएको छ। हजुर, पार्वतीको कालो रूपमा जब गङ्गाजलको छिटा पर्छ, त्यो छिटाले साँच्चैकै कालो रूपलाई गोरो बनाइदियो, जसको यस अर्थमा नाम हुन गयो महागौरी। हामी यसको अर्थलाई अझै गहिराइमा जान्न चाहन्छौँ ज्योति दिदीज्यू। यसले हामीलाई के बताउन खोजेको छ? आध्यात्मिक यसको चिन्तनमा के हुनसक्छ कि साँच्चैकै पानीको छिटा पर्ने बित्तिकै कालो रूप तुरुन्तै यसरी गोरो हुनसक्छ, जस्तो कि दिदीले भन्नुभयो जुन शङ्खसँग चन्द्रसँग तुलना गर्न मिल्ने खालको यो शरीर हाम्रो बन्न सक्छ, या भन्न खोजेको भावार्थ यसको के हो? सृष्टिको सुरुवातमा जब यो सृष्टि सतो प्रधान थियो, त्यति बेला हामी सबै आत्माहरू, जस्तो समय सृष्टि थियो त्यस्तै आत्मा पनि हामी सतो प्रधान थियौँ। र त्यही क्रममा जब सुरुवातमा हरेक चिज, कुनै पनि चिज क्वालिटी पनि हुन्छ, साइनिङ पनि हुन्छ, शक्तिशाली हुन्छ, आकर्षक हुन्छ, नयाँ हुन्छ, एकदमै सम्पूर्णताले भरपूर हुन्छ सुरुको स्टेज। र त्यही क्रममा समय बित्दै गयो, आत्माको क्वालिटी घट्दै गयो र समय पनि बित्दै गयो। जस्तो हामी सबैलाई थाहा छ सृष्टिमा 4 युग छ। सत्ययुग, त्रेतायुग बितिसकेपछि जुन देव आत्माहरू थिए, ती देव आत्माहरू द्वापरमा भनिन्छ कि द्वापरदेखि देवी देवताहरू वाम मार्गमा गए, अर्थात् कि क्वालिटी र पावर घट्दै गएपछि विकर्म हुन थाल्यो र विकर्मबाट के भयो? पाप कर्मबाट आत्मा कालो भयो है। यसको शक्ति जब घट्यो, जुन लाइट थियो चमकमा सबै घट्दै गयो र जब विकर्म भएपछि दुःख अशान्ति भयो, किनकि कर्मको फल नै हो। र दुःख अशान्ति भएपछि फेरि परमात्माको खोजी गर्न थाले। जबसम्म सुख हुन्छ नि, सुखको बेलामा कसैले पनि कसैलाई याद गर्दैन, ऊ आफै सम्पन्न हुन्छ। जब दुःख आपत्ति कहीँ त ठेस लाग्छ, चोट लाग्छ, तब उसले सहारा या सहायताको अनुभव महसुस गर्छ, खोज्न थाल्छ। सिमरन सब करे सुख में करे न कोही। दुःखमा गर्यो भने त्यसको पनि भनाइ छ, सुखमा पनि गरेको भएदेखि दुःख कहिले चाहिँ हुने थियो त? दुःख त कहिले हुँदैन थियो। र त्यही क्रममा फेरि दुःखी भएपछि परमात्माको खोजीमा लाग्न थाले, जसको लागि पूजा अर्चना, जप, तप, तीर्थ, व्रत सबै गर्दै पनि फेरि पनि तल झर्दै गरे। कारण किन भन्दाखेरि हरेक चिज विधिपूर्वक हुनुपर्छ र भक्तिको जुन विधि थियो त्यो पछि गएर स्वार्थ रूपमा भयो। निस्वार्थ रूपमा हुनुपर्ने त्यसमा भएन। जस्तो आज हामी पनि देख्छौँ, कुनै जीवनमा केही आवश्यक पर्यो, पढाइमा पास हौँ, मलाई जब पाओस् होइन, यो कुराहरू गर्दाखेरि केही चिज आवश्यक परेको छ, चाहिएको छ भने व्रत त बसिन्छ। तर त्यसको लागि व्रत बस्यो, यदि त्यो कामना पुरा भएन भने भन्ने गर्छन् यो देवी मलाई फापेन या म अर्कैलाई मान्छु। हजुर, देवी पनि फाप्ने र नफाप्ने, मतलब कहाँसम्मको भक्ति पनि तमो प्रधान हुँदै गयो। त्यसमा पनि अर्को के छ भने भगवानसँग या देवी देवतासँग पनि शर्त राखेर कि मेरो यो कुरा पुरा भयो भने म यो दिन्छु या म यो चढाउँछु है, जसलाई भाकल भनिन्छ। भाकल राखेर विशेष। र भाकल भन्दाखेरि मलाई याद आयो, जस्तो आफ्नो सन्तानको जीवन रक्षाको लागि अरूको सन्तानको बलि दिन्छ। यो कहाँसम्मको कुरा हो? त यसले गर्न त गरियो, तर विचार गरौँ त्यसबाट पुण्य जम्मा भयो होला कि पाप जम्मा भयो होला? त यसरी झन्झन आत्मा परमात्माकै खोजीमा भक्ति भावमा रहेर पनि यो किसिमको कारणले गर्दाखेरि आत्मा झन्झनै कालो भयो। यसैलाई कालो भनिएको छ। कालो भन्नुको अर्थ कुनै रङ कालो लगाइएको या छाला नै कालो होइन, कालो होइन। जो कर्म गर्ने आत्मा थियो, आत्माको क्वालिटी कमजोर भयो। कालो जस्तो कि कालो बन्न गयो, काम नलाग्ने। र त्यही क्रममा जब अन्तमा परमात्मा आउनुहुन्छ, भनिन्छ परमात्मालाई सत्यम शिवम सुन्दरम
सत्य छ, सत्य नै शिव हो र शिव जहिले पनि हुन्छ सुन्दर, अर्थात् त्यसैले किनकि सदा कल्याणकारी भनिन्छ। एकदम। र यसरी सत्य परमात्माले जो सत्य ज्ञान दिनुभयो र त्यसैले ज्ञान भनिन्छ कि शिवजीले गङ्गाबाट हैन गङ्गा जलले उहाँलाई मली धुनुभयो। अर्थात् त्यसको रहस्य हो गङ्गा भन्नाले कुनै साँच्चै पानीको गङ्गा होइन, हैन ज्ञानको गङ्गा भनिन्छ। र त्यो ज्ञानको गङ्गाले मली सफा गर्नु डुब्की लगाए मात्रै पनि भन्दैन, वास्तवमा त्यो जुन ज्ञान थियो एकदम गइरहेछ घोटी हजुर त्यो ज्ञानलाई सुनेर मात्रै भएन, उहाँको ज्ञान प्राप्त भइसकेपछि हामीले जीवनमा त्यसलाई मनन चिन्तन गरेर जीवनमा धारण गर्नु। अर्थात् हामीले विवेकपूर्ण हामीले स्कुलमा यो सुन्ने गर्थ्यौँ सानोमा, जब कुनै पाठ या पढाइ आउँदैन थियो भने सरले भन्नुहुन्थ्यो घोटी पिउ यसलाई, एकदमै मसिनो गरेर पिउ भनेर। त्यसको मतलब यो होइन कि कागजलाई नै च्यातेर घोटेर पिउने होइन, ज्ञानलाई यसरी दिमागमा राख, यति गहिराइसँग यसलाई बुझ या याद राख भन्न खोजेको अर्थ त्यो थियो। यसमा पनि यही हो कि ज्ञानलाई मल्नु अर्थात् स्वयंलाई यसरी त्यसको गहन रहस्यलाई जीवनमा यसरी धारण गर्नु, मनन चिन्तन होइन गहिराइमा गएर जीवनमा धारण गर्नु, अर्थात् जसबाट विवेकपूर्ण र सत्कर्म हुन्छ, जसबाट आत्मा फेरि प्योर पावन सफा शुद्ध हुँदै जान्छ। वास्तवमा यसरी चाहिँ नि गोरोको अर्थ त्यो। दर्शकवृन्द, त्यसरी अन्धकार समाप्त गर्नको लागि बस उज्यालो काफी छ, त्यस्तै प्रकारले आत्माभित्रको रहेको कयौँ जन्मको अज्ञानता समाप्त गर्नको लागि हामीलाई ज्ञानको आवश्यकता पर्छ। हामी चर्चा गर्दैछौँ यति बेला ज्ञान जलको छिटा। यो छिटा कुनै पानीको छिटा थिएन। हामीभित्रको अज्ञानता र अन्धकार रूपी अज्ञानतालाई समाप्त गर्नको लागि ज्ञान सागर परमात्माले दिनुभएको एक एक ज्ञानको बुँद, एक एक ज्ञानको मोती यति बहुमूल्य थियो कि जसको स्मरण र जसको धारणाले मात्र जीवनको सम्पूर्ण अन्धकार समाप्त हुन्थ्यो र आत्मा सोक्ष र चम्किलो हिरा समान बन्थ्यो। यसै सन्दर्भमा हामी छौँ। फेरि हामी आदरणीय दिपा दिदीजीतर्फ जान चाहन्छौँ। दिदी, अरू के रहस्य छ महागौरीको सन्दर्भमा? महागौरीकै सम्बन्धमा भन्नुपर्दा एक त उहाँलाई गौरी, महागौरी गौरी अर्थात् गोरो वर्णको गौरी भनेर हामीले थाहा पायौँ भने उहाँको सम्पूर्ण आभूषण नै श्वेत हुन्थ्यो अरे कि, र साथसाथै उहाँको जुन वस्त्र पनि श्वेत हुन्थ्यो र उहाँको चेहरा भनौँ न मुद्रा शान्त हुन्थ्यो अरे। यो सुन्दा पनि हामीलाई बडो खुसी लाग्छ, शान्तिको त्यो किसिमको देवीको स्वरूपलाई याद गर्ने बित्तिकै खुसी लाग्छ। त्यसैले हर कुरा उहाँलाई श्वेत रूपमा देखाइन्छ। र भर्खरै कुरा पनि गर्नुभएको थियो जस्तो अनुहारको पनि होइन, जुन उहाँको अनुहार जुन शङ्ख समान र कुन्दको फुल र त्यसको साथसाथै चन्द्रमासँग तुलना गरिएको छ। जब त्यो किसिमले अमूल्य बहुमूल्य चिज हो नि आफैमा, शङ्ख कुन्दको फुल लगायत चन्द्रमा, जसको उपमा अरू कुनै चिजसँग हुन सक्दैन। यो आफैमा श्रेष्ठ उपमा हो। देवीलाई तुलना गरिएको छ। यसरी पनि हामी भन्न सक्छौँ चन्द्रमा शीतल अनि शङ्ख सत्यताको प्रतीक र कुन्द सुन्दरताको निशानी। यो अर्थमा पनि महागौरीलाई चाहिँ तुलना गरिएको रहेछ। कुन्दको फुल भनेको जस्तो भनिन्छ कमलको फुल जस्तै हुन्छ, तर त्यो रुखमा फुल्छ। जस्तो कमलको फुलले कस्तो आकर्षित गर्छ नि, तर त्यसमा सुगन्ध त हुँदैन। तर कुन्दको फुल भनेको कमलको जस्तै तर अति सुगन्धित, 24 घण्टा एकदमै सुगन्ध आउने, बास्ना आउने खालको हुन्छ। र त्यो भन्नुको अर्थ कि देवीमा जति पनि सद्गुणहरू छ त्यो गुण एउटा सुगन्धको रूपमा, र उहाँको चेहरामा जुन शङ्खको कुरा गरियो र उहाँलाई हेर्दाखेरि उहाँ कस्तो किसिमको देवी हुनुहुन्छ, उहाँमा के गुण छ त्यो हामीले भनिराख्नु पर्दैन। अनुहारबाटै उहाँको दिव्यता बोल्छ। उहाँमा भएको जुन दिव्यता छ त्यो अनुहारबाटै बोल्छ, उहाँको वर्णन गरिराख्नु पर्दैन। जुन शङ्खको ध्वनि भन्यो त्यो किसिमको त जुन एउटा सेतो हरेक गहना चाहे उहाँको वस्त्र भनौँ सबै सेतो जुन देखाइएको छ। सेतो भनेको हामी सबैलाई थाहा छ शान्ति र पवित्रताको प्रतीक हो, र प्रत्येक रङ्गको सुरुवात नै वास्तवमा सेतोबाटै हुन्छ। सेतो रङमा नै कयौँ रङ्ग समेटिएको हुन्छ।
सम्पूर्ण रङ्गको आधार हो सेतो रङ, जसबाट अनेकौँ रङहरू खुल्छन्। लेख्नको लागि पनि पहिला ब्ल्याङ्क सेट चाहिन्छ, खाली पेपर, खाली कागजमा मात्रै हामी अरू रङ र अरू अक्षर भर्न सक्छौँ। त्यस्तै प्रकारले बनाएको तात्पर्य श्वेत अर्थात् सफेदको अर्थ हुन्छ जब मन पनि हाम्रो सफा बन्छ, श्वेत हुन्छ, स्वच्छ हुन्छन् कि खाली हुन्छ, त पनि त्यो खाली मनमा हामी शुद्ध र राम्रो चिज भर्न सक्छौँ। जुन महागौरी हुनुहुन्छ उहाँ भनिन्छ कि उहाँ 8 वर्षको उमेरको हुनुहुन्थ्यो भनेपछि पवित्रता र शान्तिको शुद्धको प्रतीक नै भयो। र साथसाथै महागौरी अर्थात् पार्वती जो परिवर्तन हुन चाहने आत्मा, पार्वती माना जो हर हमेशा पारवतनको स्मृतिमा रहनेवाला आत्मा। जब जब हामीले आफूले आफैलाई एउटा भनौँ चैतन्य शक्ति सम्झेर म परिवर्तन हुन चाहन्छु है भनेर शुद्ध सङ्कल्प राख्नु भनेकै वास्तवमा सच्चा तपस्यामा हामी लाग्नु रहेछ क्या। त्यसैले पार्वती नाममा पनि आफ्नै किसिमको रहस्य समाइएको रहेछ। र फेरि देखाइन्छ उहाँलाई दायाँ हातमा विशेष गरेर वर मुद्रा अनि साथमा त्रिशूल, बायाँ हातमा डमरू र अभय मुद्राको रूपमा र वृषभ जसलाई वाहनको रूपमा देखाइन्छ। हामी पनि एकछिन त्यो स्वरूपलाई याद गरौँ न, कति राम्रो लाग्छ स्वरूपको याद गर्ने बित्तिकै। बडो सुन्दर सजी सजाउ ताज मुकुटबाट सुसज्जित हुनुहुन्छ सजिएको यस्तो स्वरूपा गौरी माता जसको आज दिन रहेको छ। आजको दिनमा धुमधामले पूजा अर्चना गरिन्छ। हामी यो स्वरूपलाई दिदीले भर्खर वर्णन गर्नुभयो, अभय मुद्रा, वरदानी मुद्रा, हातमा डमरू लगायत त्रिशूल जुन अलङ्कार छन्, वास्तवमा यी अलङ्कार हुन्। तर अलङ्कारले दिन खोजेको जुन शाब्दिक र भाव अर्थ छ त्यो स्वरूपलाई हामी आफ्नो जीवनमा इमर्स कसरी गर्न सक्छौँ या प्र्याक्टिकलमा हामी त्यसलाई अनुभूति कसरी गर्न सक्छौँ, कसरी गर्ने। आजको दिनलाई विशेष गरी हाम्रो धर्मकाण्डमा त यो कुराहरू राखिए, स्वरूपलाई यसरी मनाइयो। मात्र धर्मले के भन्यो भन्दा यो स्वरूप हो है। हरेक वर्ष कयौँ समयदेखि हामीले यही परम्परालाई मान्यता दिँदै आयौँ। तर परम्पराले हामीलाई दिएको जुन शिक्षा थियो परिवर्तन यसमा हामीमा, जस्तो कि के भनिन्छ अभय मुद्राको स्वरूपलाई हामीले पूजा त गऱ्यौँ, तर बार बार पूजा गर्दै गर्दै आराधना गर्दै पनि मनुष्यभित्रको भय कम भएन। वरदानी स्वरूपलाई हामीले मान्दै पनि आयौँ, तर सधैँ नै हामी वरदानी स्वरूपको अगाडि गएर सधैँ हामी वरदान माग्नेवाला मात्रै बन्यौँ। हामी वरदान दिन सक्ने बन्न सकेनौँ। र यो पनि एउटा बडो अजीब कुरा छ, जे जति पनि आफूले गरेका गल्तीहरू हुन्छन् देवीको अगाडि गएर देवीले भन्नु न मलाई तिमीले के गल्ती गर्यौ कहिले पनि भनिराखेको हुँदैन। धेरै उहाँहरूको एउटा सत्यताको शक्ति होला जसको कारणले गर्दा स्वतस्फूर्त रूपमा अगाडि जाने बित्तिकै मैले यो गरेँ है भन्न आउँछ, आफै मन खुल्दै जान्छ। यो आफ्नो ठाउँमा छ अत्यन्तै सुन्दर प्रसङ्ग। सँगसँगै हामी यो जान्न चाहन्छौँ कि आजको दिनमा साँच्चीकै अध्यात्ममा हामी यसलाई कसरी लिन सक्छौँ, त्यो अभय मुद्रालाई हामी आफ्नो जीवनमा धारण कसरी गर्न सक्छौँ। हामीले भन्यौँ हाम्रो धर्ममा कयौँ आज मात्रै सुरु भएको होइन, दसैँ मनाउने प्रचलन, महाअष्टमीलाई मनाउने चलन प्रचलन, तर पनि मनमा अशान्ति त्यतिकै छ, तर पनि मनमा भय डर त्रास त्यतिकै व्याप्त छ। माग्ने संस्कार हामीमा मलाई यो चाहियो हर वर्ष बढ्दैछ। पहिला वर्षमा माग हाम्रो कम हुन्थ्यो होला डिमान्ड, तर अहिले जति जति हामी झन् अर्चना पूजा गर्न थाल्यौँ झन् माग डिमान्ड बढ्दैछ भने परिवर्तन त लाइफमा आएन नि त, आएन। त्यसको केही महत्त्वै भएन, जीवनमा मजा पनि भएन, आजको दिनमा पनि आएन। कस्तो सन्देश हामी हाम्रो दर्शकहरूलाई दिन सक्छौँ कि यो अध्यात्मको चिन्तनबाट? पहिला त जुन वाहन देखाइएको छ वृषभ, वास्तवमा त्यो भनेको एउटा अहङ्कारको प्रतीक हो र उग्रताको प्रतीक हो। देवी महागौरी अत्यन्तै शान्ति र अत्यन्तै शीतल नम्रता त्यो पनि छ। र भन्न खोजेको त्यस्तो व्यक्ति हाम्रो कोही सम्पर्क सम्बन्धमा छ भने त्यस्तो उग्र भएको व्यक्ति, अहङ्कारी व्यक्तिलाई पनि यदि हामी आफ्नो शीतल शान्त नम्र व्यवहारबाट
र बडो दिलबाट स्नेह भावबाट उहाँसँग हामीले व्यवहार गर्छौँ भने त्यस्तो व्यक्तिलाई पनि हामी चाहे त्यो शत्रु नै किन होस् त्यो पनि हाम्रो मित्र बन्छ। त्यसैले यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। कतिले त हुन्छ नि अब ऊ त्यस्तो छ भने म मात्रै किन, वास्तवमा त्यो होइन। त्यसबाट कहिले पनि हामी कसैलाई आफ्नो बनाउन सक्दैनौँ, झुकाउन सक्दैनौँ। त्यसैले यो कुरालाई पनि हामीले हेर्नुपर्ने हुन्छ। अरू देखाइएको छ जस्तो अभय मुद्रा होइन, वास्तवमा जब भनौँ न जहाँ पवित्रता छ, जहाँ सत्यता छ, त्यहाँ अवश्य पनि कुनै भय हुँदैन। भनिन्छ जहाँ सत्यता छ त्यहाँ शक्ति हुन्छ, जहाँ शक्ति हुन्छ त्यहाँ विजय हुन्छ। त्यसैले भएको त कुरै भएन। त्यस्तै देखाइएको छ कि अब वरदानी होइन, वरदानी मुहूर्त वास्तवमा देवीको अगाडि हामी देख्छौँ जस्तो सुकै व्यक्ति जाओस् देवीले सधैँ वरदान नै दिइरहनु भएको हुन्छ होइन। चाहे त्यो सज्जन जाओस् चाहे चोर जाओस्। अझ हामीलाई त थाहा छ, यहाँहरूले पनि सुन्नुभएको छ, अब चोरी गर्ने कोही चोर डाकु भनौँ न होइन, उहाँहरूले त बढीभन्दा बढी कसको आराधना गरेका हुन्छन्? देवीकै आराधना, महाकाली महागौरी भनेपछि देवीले पनि के उहाँहरूको पनि इच्छा पुरा गर्ने त भन्दा कारण के रहेछ भन्दा देवीहरूमा साक्षी भाव हुन्छ होइन। र हामी सबैलाई थाहा छ, भन्ने पनि गरिन्छ कि सृष्टि एउटा रङ्गमञ्च हो, यहाँ सबै एक्टरहरू आफ्नो पार्ट प्ले गरिरहेछ, हरेकको आफ्नो आफ्नो पार्ट छ। जस्तो मानु कुनै फिल्ममा हिरो पनि हुन्छ भिलेन पनि हुन्छ, तर त्यो देख्दा भिलेनको पार्ट देख्दा देख्दै पनि हामी एक आपसमा कुरा गर्छौँ, ओहो फलाना एक्टरले कस्तो राम्रो भिलेनको पार्ट प्ले गरेको, रोल त उसको भिलेन चाहिँ फेरि पनि हामी भन्छौँ। भनेपछि हरेकको पार्टलाई स्वीकार गर्नु र यो साक्षी भावले गर्दाखेरि नै देवीहरूले सदा वरदान दिन सकिन्छ। त्यसैले हामीले पनि कसैको पार्टलाई हेरेर हामीले त्यहाँ कुनै मनमा द्वन्द्व चलाउनु आवश्यकता छैन, किनकि थाहा छ एकातिर पार्ट हो, कलाकार हो, अर्कोतिर थाहा छ कि जस्तो बीज जसले रोप्छ फल उसले पाउँछ। भनाइको तात्पर्य त्यो शक्ति हामीभित्र इमर्ज गर्नको लागि सबैभन्दा पहिला हामीलाई त्यो स्मृति ज्ञानको हुनु पर्यो कि हरेक आत्मा कलाकार हो, सबैले आफ्नो आफ्नो खेल खेलिरहेको छ, सृष्टि रङ्गमञ्च हो। यो परमात्माद्वारा दिएको ज्ञान जब हाम्रो बुद्धिमा बस्छ तब नै हामीमा त्यो शक्ति स्वतः जागृत भएर आउँछ। यो ज्ञानको छिटाले साँच्चै कि हाम्रो मनभित्रको कलुषित भावनालाई नष्ट गरिदिन्छ। जब बस मलाई आफूलाई हेर्नु छ कि म कुन चाहिँ पार्ट प्ले गर्ने, हिरो बन्ने कि भिलेन बन्ने। पक्कै पनि सबैलाई हिरो पार्ट नै प्ले गर्न मन लाग्छ। अर्को एउटा हामी यो पनि यसमा ध्यान दिन सक्छौँ थोरै गहिराइमा गएर। एकतिर बडो सुन्दर ताज लगाइदिएको छ होइन, ताज अर्थात् त्यो एउटा जिम्मेवारीको प्रतीक हो, जसलाई जिम्मेवारी हुन्छ, सानो जिम्मेवारी होस् चाहे ठुलो जिम्मेवारी होस्, जिम्मेवारी निभाउने क्रममा होइन वृषभ वाहन त बडो सुन्दर ब्यालेन्स सिकाउँदैछ कि यसले। जस्तो सुकै जिम्मेवारी सम्हाल्ने क्रममा, जिम्मेवारी वहन गर्ने क्रममा कहिल्यै पनि अहङ्कार भाव भन्ने नआओस्। देवीको अलङ्कारमा भएको गुणलाई जसले धारण गर्छ ऊ कहिल्यै पनि अहङ्कारमा आउँदैन, जो अहङ्कारमा आएकोलाई पनि बसमा राख्न सक्छ है भनेर त्यो वृषभ वाहनको रूपमा देखाएको रहेछ। समस्या यो भइदिन्छ यति बेला जब कुनै जिम्मेवारीलाई हामीले राम्रोसँग चलाउन जानेका हुन्छौँ, थालेका हुन्छौँ भने स्वतः कहीँ कतै सूक्ष्म रूपमा अभिमानी अहङ्कार चढ्न थाल्छ, मनभित्र आउन थाल्छ। यसले मनुष्य आत्माको जुन शक्ति हो त्यसलाई स्वाभाविक कम गरेर डाउन बनाइदिएको हुन्छ, कमजोर बनाइदिएको हुन्छ। देवीको स्वरूपले हामीलाई यही बताएको छ, एकातर्फ जिम्मेवारी छ र अर्कोतर्फ जिम्मेवारी सम्हाल्दा सम्हाल्दै पनि श्रेष्ठ साक्षी भाव पनि छ, साक्षी भाव पनि हुन जरुरी छ र स्मृति छ कि म कलाकार हुँ। अति नै सुन्दर सन्तुलन। दर्शकवृन्द, जब हामी यो सन्तुलनलाई आफ्नो जीवनमा कायम गर्न सक्छौँ स्वतः नै हाम्रो जीवन के महागौरी समान नबन्ला र जोसँग जिम्मेवारी छ,
जिम्मेवारीले उसले मात्र जिम्मेवारीको रूपमा सम्हालेको छ, अहङ्कारबाट होइन। त्यसैले आफूलाई हमेसा हरदम साक्षी भावले हेरेको छ भने यी गुणहरू पनि हामी आफ्नो जीवनमा अपनाइदिन्छौँ भने साँच्चैकै आजको विशेष महाअष्टमीको दिनमा देवी माँ महागौरीबाट हामीलाई त्यो शक्ति र त्यो वरदानको प्राप्ति हुनेछ र साँच्चैकै हामी पनि अन्यको लागि वरदानी मूर्त स्वतः बन्न सक्छौँ। अझै बाँकी सन्दर्भ चर्चा परिचर्चाको छ, हामी फेरि सुरु गर्छौँ। त्यस्तै देखाइएको छ त्रिशूलको बारेमा। हजुर, भनिन्छ कि त्रिशूल हैन, तीनवटा शूल, त्रि अर्थात् तीन हैन, अन्त गर्नु त्यसको। हजुर, र त्यो त्रिशूल देखाएको हुन्छ। त्रिशूललाई जहिले पनि यस्तो सिधा कहिले पनि एकदम यसरी गरेर झारेर अरू अलङ्कार कहिले काहीँ दायाँ बायाँ झुक्न सक्छ, तर त्रिशूल यति स्ट्यान्ड यति सिधा हुन्छ, यति सिधा हुन्छ। त तीन कुरा, जुन तीन नकारात्मक कुराको हामीले अन्त गर्ने, जस्तो हाम्रो कहिलेकाहीँ कर्ममा जुन नराम्रो आउँछ त्यसलाई हामीले रोक्छौँ हैन, र कहिलेकाहीँ वचनबाट नराम्रो आउने बोललाई पनि हामीले कन्ट्रोल गर्छौँ, किनकि त्यो त देखिन्छ। तर मनमा आउने कुरालाई कसले पो देखाएको छ र जे भए पनि भयो, जे सोचे पनि भयो अरू बारेमा नकारात्मक पनि हामी सोचिरहेका हुन्छौँ। त्यसैले मन वचन कर्ममा जुन नेगेटिभ आउने हो, नकारात्मक छ, त्यसलाई हामीले नष्ट गर्ने। कर्म तीन प्रकारले हुन्छ, मनबाट हुन्छ, वचनबाट हुन्छ, कर्मबाट हुन्छ। हजुर, त्यो तीनटैलाई हामीले अन्त गर्ने हैन। तर त्यसको लागि के चाहियो त दृढता। त्यसैले एकदम सिधा देखाएको ह्यान्डललाई। त त्यस्तै गरेर अरू देखायो डमरू। डमरू धेरै देवीको हातमा देखाइँदैन, तर देवी महागौरी उहाँको हातमा देखाइएको छ। र डमरूको अर्थ हुन्छ जस्तै भनिन्छ डम डम डमरू बाजे अगम निगमका भेद खोले, एउटा स्लोगन छ शास्त्रमा। त अगम निगमको अर्थ हुन्छ आउने र जाने। र हामी सबैलाई थाहा छ कि हामी यो सृष्टिमा आएका छौँ, फेरि जानु नै पर्छ। तर कतिको सोच के हुन्छ भन्दाखेरि कसैले धेरै भक्ति गरिराख्नु भएको छ र यदि उहाँलाई हामीले सोध्छौँ हजुरले किन यति धेरै भक्ति गर्नुभएको भन्दा आफ्नो मनको भाव पोख्छन्, हो यो संसारमा आउनै नपरोस्, मोक्ष मिलोस्, फेरि आउनु नपरोस्, यो भावना प्राय सबैमा सुनिन्छ। तर वास्तवमा मोक्ष कसैले पनि पाउँदैन रहेछ। किन भन्दा अघि नै कुरा आयो कि सबै जानुपर्छ, गएपछि फेरि आउनुपर्छ। सबै कलाकार हो र यो स्टेज हो। एउटा नाटक पुरा भएर घर गएपछि त फेरि भोलिपल्ट अर्को दिन त आउनु पर्यो अरू बाँकी रोल खेल्नको लागि। यदि यो कुरा पनि हाम्रो स्मृतिमा सदा रह्यो भने, जानुपर्छ भन्ने भाव आयो भने, एउटा त हाम्रो यहाँबाट डिट्याच हामी हुन सक्छौँ। जस्तो भनौँ न कसैको लगाव छ नि, अब धनमा, कसैको व्यक्तिमा, व्यक्ति वस्तु वैभव, कसैको आफैमा हुन सक्छ, कसैको आफैमा हुन सक्छ। र त्यो पनि त्यो लगावबाट पनि हामी मुक्त हुन्छौँ, किनकि त्यो धनकै लागि आज के भइरहेको छैन र हामी सबैलाई थाहा छ त्यो कुराहरू। र त्यस्तै गरेर अर्को जानु छ भनेपछि जुन एउटा अहङ्कार छ त्यो खत्तम हुन्छ, किनकि छोडेर जानु छ। आज व्यक्तिलाई कति अहङ्कार छ, कसैलाई धनको, कसैलाई रूपको, कसैलाई पदको, कसैलाई अनेक किसिमको छ, आफ्नो गुण विशेषता हरेकको छ। र त्यो सबै त छोडेर जानु छ। भएको त राम्रै हो नि हैन। त्यसैले त्यो चिजलाई जीवनमा सरल किसिमले, सहज किसिमले सबैको साथमा मिलेर हैन युज गर्दै एक दिन छोडेर जानु छ भने अहङ्कार आउँदैन। त्यसैले त्यसबाट एउटा अहम भाव पनि आउँछ, जानु छ। र फेरि क्या आउनु छ। अब मोक्ष मिल्दैन भनेपछि आउनु छ भन्ने कुरा यदि स्मृतिमा आयो भने, जस्तो जहाँबाट जाँदैछु फेरि त्यहीँ फर्केर आउनु छ भने त्यसको सफाई गरेर गइन्छ नि। जस्तो हिजो भर्खर हामी यहाँ थियौँ, थाहा थियो हामीलाई भोलि पनि आउनुपर्छ भन्ने, ध्यान बार यसैमा जान्छ। र हिजो जाँदा हामीले के गर्यो, सफाई गरेर गयौँ र आज आउने बित्तिकै सफा ठाउँमा बस्न पायौँ। त्यसैले यदि आउनु छ भन्ने स्मृति भयो भने हामीले यहाँ सफा गरेर जानुपर्छ, किनकि फेरि आउनुपर्छ भन्ने भाव हुन्छ। दुवै चिजको सन्तुलन, छोड्नु पनि छ मेरो होइन, र छोड्ने भनेर फेरि आउँदै नआउने होइन पनि होइन, फेरि आउनु पनि पर्छ, मलाई प्रयोग पनि गर्नुपर्छ। सायद यही हो साक्षीपनाको स्थिति। भनिन्छ के त भन्दा आफूलाई सधैँ गेस्ट सम्झिनु। जब आफूलाई गेस्ट सम्झेर कुनै पनि कर्म गर्छौँ भने
अटोमेटिकली एट्याच केमा हुने र डिट्याच केमा हुने भन्ने कुरा थाहा ज्ञान आफै भइहाल्छ। बढ्न थाल्छ। गेस्ट अर्थात् पाहुना जति दिन बसे तापनि बुद्धिमा सधैँ यही रहन्छ कि मलाई फर्केर जानुपर्छ, आफ्नो मेरो घर यो होइन, बस 2 दिनको लागि तर आएको छु। 2 दिन बसिन्जेल उसले यति राम्रोसँग आफ्नो भूमिकालाई निर्वाह गरेको हुन्छ। किनकि गेस्ट हो नि त। गेस्ट हो। एकातर्फ रोल पनि श्रेष्ठ छ, सबैसँग मिल्ने जुल्ने, आफ्नो सम्पूर्ण कर्मको हिसाबलाई पनि राम्रो राम्रो। अर्कोतर्फ बुद्धिमा यो पनि याद छ मलाई यहाँबाट फर्केर पनि जानु छ, फर्केर फेरि यहाँ आउनु पनि छ होइन। त्यसैले जस्तो हामी यहाँ बनाएर जान्छौँ नि त्यस्तै हामीले ठाउँ पाउँछौँ। त्यसैले हामीलाई थाहा छ कि 4 युगको कुराहरू आयो, जो फर्केर आउनु छ भने कस्तो दुनियाँमा आउनु छ, कस्तो समयमा आउनु छ। जस्तो दैवी संसारमा आउनु छ भने दैवी गुण धारण गर्नु पर्यो होइन, आफूभित्र भएको सबै फोहोरलाई हटाउनु पर्यो, सफाई गरेर जानु पर्यो। आज मैले जुन तरिकाले छोडेको हुन्छु भोलि मलाई त्यही नै मिल्छ, फेरि त्यही नै मिल्छ। त्यसैले राखेको चाहिँ यहाँ आएपछि मलाई त्यही मिल्छ, मेरो भाग नै त्यही हो पहिलो। त्यसैले यो वातावरणलाई पनि स्वच्छ बनाएर जानु छ, प्रकृतिलाई पनि पावन बनाएर जानु छ। जस्तो मैले संस्कार धारण गर्छु त्यस्तै मेरो जस्तो संस्कार हुन्छ त्यस्तै किसिमको संसार बन्छ। त यो स्मृतिमा आउनाले फेरि हामी त्यस्तै बनेर जान्छौँ। त्यसैले त्यो कुरा पनि हामीलाई स्मृतिमा दिलाउँछ। अति नै सुन्दर चर्चा यति बेला भइरहेको छ दर्शकवृन्द। नाटककार विलियम शेक्सपियरले भन्नुभएको थियो, यो संसार एउटा नाटकशाला हो, अर्थात् अर्थ इज अ स्टेज, वी अल आर एक्टर एन्ड एक्ट्रेस। हामी सबै कलाकार हौँ, यो संसार एउटा कर्मक्षेत्र हो, हामी यति बेला अभिनय गरिरहेका छौँ। साँच्चीकै परम कलाकार परमात्माले पनि यति बेला यही स्मृति हामीलाई दिलाउनु भएको छ। हामी सम्पूर्ण मनुष्य आत्मा यस कर्मक्षेत्रमा आएका छौँ कलाकार बनेर। यो कर्मक्षेत्र विशाल हामीलाई प्लेटफर्मको रूपमा मिलेको छ खेल खेल्नको लागि। हामीलाई याद छ हामीलाई फेरि फर्केर जानु छ आफ्नो असली अर्थात् सत्य घरमा। जब यति मात्र स्मृति रहन्छ भने हाम्रो प्रत्येक कर्ममा दिव्यता आउन थाल्छ, हामीमा साक्षीपनाको भावना आउन थाल्छ। यही साक्षीपनाले हामीभित्रका अन्य कयौँ दैवी गुणलाई फेरि उजागर गरिदिन्छ र साँच्चै कि हाम्रो स्वरूप महागौरी समान बन्छ। आजको दिन महाअष्टमी छुट्टै महत्त्व रहन्छ र जसमा पनि विशेष गरेर भक्तहरू विविध शक्तिपीठहरूमा गएर बलि चढाउने पनि एक प्रकारको प्रथा रहेको छ। तर वास्तवमा के को बलि चढाउने हो भन्ने जुन कुराबाट चाहिँ अनभिज्ञ नै छन्, त्यसैले यसको बारेमा पनि हामीलाई सही रूपमा जानकारी हुन जरुरी छ। जसको चर्चा हामीले सुरुवातदेखि नै गर्दै आइरहेका छौँ। यति बेला भर्खर हामीलाई स्पष्ट भएको छ बलि दिनु अर्थात् त्याग गर्नु मैपनको हो, जुन मैपनले हामीभित्रको आन्तरिक दिव्यतालाई नष्ट गरिदिएको थियो। जब यो मैपनको भावलाई हामी त्याग गर्छौँ स्वत नै आत्माको अन्तर्निहित शक्ति जागृत हुन्छ। महागौरीको जस्तै स्वरूपको अनुभूतिका लागि आउनुहोस् यस्तै केही भावलाई हामी चिन्तन गरौँ। ओम शान्ति। केही समयको लागि आफ्नो सम्पूर्ण ध्यान निधारको बीच केन्द्रित गर्नुहोस्। आफू जुन स्थानमा हुनुहुन्छ त्यसै स्थानमा पनि कुनै बिन्दुमा आफ्नो मन र बुद्धिलाई केन्द्रित गर्नुहोस्। आह्वान गर्नुहोस् देवी महागौरीलाई। सुन्दर ताज लगाएको, दया र क्षमाको ब्यालेन्स भएको दिव्य नेत्र, मधुर मुस्कान युक्त, चार भुजा, त्रिशूल, डमरू, अभय मुद्रा, वर मुद्रा, श्वेत वस्त्र धारिणी, श्वेत आभूषण युक्त, वृषभमा सवार, जो संपूर्ण
आत्माहरूलाई सहयोग गर्ने सहयोगी जसकारण महागौरीको रूपमा महात्मा स्वयंलाई पनि एक एक आत्माहरूलाई सहयोग गर्ने शक्ति दिँदै हुनुहुन्छ। सर्वप्रथम महात्माबाट सकारात्मक सोचको तरङ्ग देवी महागौरीबाट आइराखेको छ। आजदेखि प्रण लिँदैछु, म जे बोल्नेछु सकारात्मक, जे सुन्नेछु सकारात्मक अनि जे देख्नेछु सकारात्मक। म एक शक्तिशाली ऊर्जा जसबाट पल पल सकारात्मक भाइब्रेसन चारैतिर फैलिराखेको छ। आजको दिन विशेष सकारात्मक केवल सकारात्मक। ओम शांति। अन्त्यमा आजको अत्यन्तै महत्त्वपूर्ण दिन महाअष्टमीको उपलक्ष्यमा यहाँहरू सबैजनाको जीवनमा सकारात्मक सोच्ने शक्ति प्राप्त होस्। सोच चिन्तनबाट परमात्मा स्मृतिबाट हामी यही आशा राख्दछौँ। आजको विशेष दिनको उपलक्ष्यमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालको तर्फबाट र हामी सबैको तर्फबाट यहाँहरूको जीवनमा उत्तरोत्तर प्रगति एवं मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। ओम शान्ति। थ्याङ्क यू।